यो गला चाहिँ हामीले लामो छोटो जस्तो पनि बनाउन सक्छौँ साथीहरू है। अब चाहिँ हामीहरूले यसमा बोर्डर बुन्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि चाहिँ हामीहरू घर उठाउँ है त साथीहरू। यो चाहिँ हामीले पहिला पछाडि पाटामा घर पहिले नै छुटाइसकेका थियौँ पछाडि पाटा बुन्ने बेलामा। त्यसपछि यहाँ 2-4 लाइन यो दुईचोटि सुटोमा घर घटाएर उल्टोमा सादा बुनेर यसरी बुनेका छौँ है। अब नि हामीले यो कुम जोड्यौँ हैन। यो अब कुम नजोडी एकपट्टि मात्रै जोडेर अर्कोपट्टि नजोडिकन दुईटा काँटाले पनि बोर्डर बुन्न सक्नुहुन्छ। मैले चाहिँ दुईटी कुम जोडिसकेँ। अब हामी यो 4वटा मसिनो काँटाले यो बोर्डर बुन्नेछौँ साथीहरू। यसरी हेर्नुहोस् त। अब हामीले यसरी घर उठाउँ। दुई घर टिपौँ। यो एक घर छोडेर फेरि अर्को घरमा 1 यो भयो 2 फेरि यो एक घर छोडौँ र यहाँ टिपौँ 1 2 फेरि यो एक घर छोडौँ फेरि 1 2। यसरी नै हामीले साथीहरू यहाँ कुन्नासम्म यो छेउदेखि यहाँसम्म कतिवटा घर टिपेका छौँ त्यो चाहिँ हामीले एकदम याद गर्नुपर्ने हुन्छ साथीहरू। किनभने हामीले यतापट्टि पनि बराबर घर टिप्नुपर्ने हुन्छ। यसरी काउन्ट गरिकन 86 सम्म पनि घर टिप्नु भयो भने हुन्छ। यो ठुलो मान्छेको स्वेटरलाई त्यति घर भयो पनि पुग्छ साथीहरू। सबै घर यसरी पहिला टिप्ने अनि 2 घर सुल्टो र 2 घर उल्टो बोर्डर बुनौँ है त साथीहरू। हामीले यो ठाउँमा पुगेपछि यो भी सेप आउने ठाउँमा पुगेपछि चाहिँ हामीले यसरी यसलाई कटाउनु पर्ने हुन्छ है। यो गर्यो पछि यो र यो दुईटालाई एकैचोटि लिने यसरी खाइदिने र यो घरलाई यसरी अनि यसरी यो लाइन जान्छ भी सेपमा। अनि अरू सुल्टोको ठाउँमा सुल्टो उल्टोको ठाउँमा उल्टो नै छ नि साथीहरू। यो कटाउने बेलामा चाहिँ एक लाइन खुरखुरु बुन्ने र अर्को लाइनमा घटाउने हो। त्यसरी नै बोर्डरको लम्बाइ नपुगेसम्म घटाउँदै जाने है त। हेर्नुहोस् त साथीहरू। यो बोर्डर सिद्धेपछि हामीले यसरी घर मार्नुपर्ने हुन्छ। यसरी नै हामी यो सबै घर मारौँ है त। पक्नुहोस् साथीहरू, कतै सब्सक्राइब गर्न बिर्सिनु भएको त छैन? धेरैभन्दा धेरै साथीहरूमा यो भिडियो सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला है त। यसरी साथीहरू ल हेर्नुहोस् त साथीहरू। बोर्डर बुनेपछि गला गजबको देखिएको छ नि है। अनि यो छेउछेउमा चाहिँ हामीले मार्ने बेला अलि हल्का गर्नुपर्छ साथीहरू। टाउको चिर्नु पर्यो नि त। हेर्नुहोस् त। यो भीको सेप लाइन पनि एकदमै स्ट्रेट छ है। ल त साथीहरू, हामीहरू नेक्स्ट भिडियोमा भेटौँला।